Now today we are going to study chromosome and the sex determination. Chromosome र यो वर्ड क्रोमो र सोम भनेको एउटा बडी हुन्छ. क्रोमो भनेको एज अ नेम कलर्ड बडीलाई के भन्छ क्रोमोजम भनिन्छ. र बाइ द वर्ड्स वी क्यान से इट इज ए कलर्ड बडी नामको यो क्रोमोजमलाई चाहिँ. र सेक्स डिटर्मिनेसन भनेको आज हामीलाई थाहा छ एक्स भनेको के हुन्छ फिमेलको हुन्छ र एक्स र वाई क्रोमोजम कसको हुन्छ मेलको हुन्छ. नाउ रिप्रोडक्सन के हुन्छ रिप्रोडक्सनमा चाहिँ के हुन्छ एउटा इन्डिभिजुअलले के गराउँछ एउटा चाहिँ अफस्प्रिङ प्रोड्युस गर्छ. के हुन्छ अफस्प्रिङ बच्चा जन्माउँछ. जस प्रक्रियाबाट के हुन्छ एउटा जस्तो चाहिँ प्यारेन्ट्स हुन्छ त्यस्तो नै के हुन्छ अफस्प्रिङ जन्मिन्छ ठ्याक्क सिमिलर खालको. तर यो सिमिलर खालको चाहिँ भयो यो चाहिँ कसरी भयो कुन माध्यमबाट चाहिँ यहाँ चाहिँ भयो त्यो माध्यम भनेको नै के हो क्रोमोजमको माध्यमबाट चाहिँ के हुन्छ एउटा प्यारेन्ट्सको क्यारेक्टर चाहिँ के हुन्छ अर्को प्यारेन्ट्समा सर्छ. एउटा यो क्रोमोजमको कारणले नै गर्दा के हुन्छ एउटा प्यारेन्ट्सको जुन क्यारेक्टर हुन्छ अफस्प्रिङमा सर्छ. त्यो सार्ने माध्यम भनेको के हो त्यो क्यारियर भनेको माध्यम के हो त्यो माध्यम भनेको क्रोमोजम हो. एभ्री अर्गानिजम प्रोड्युस अफस्प्रिङ अफ इट्स आउन काइन्ड. दिस अकर यो चाहिँ अफस्प्रिङ प्रोड्युस गर्छ. यो के को माध्यमबाट हुन्छ दिस अकर के कारणले हुन्छ ड्यू टु द ट्रान्समिसन अफ क्यारेक्टर. के हुन्छ क्यारेक्टरको ट्रान्समिसन हुन्छ फ्रम वान जेनेरेसन टु द नेक्स्ट जेनेरेसन थ्रु द क्रोमोजमको माध्यमबाट. कहाँ हुन्छ क्रोमोजम कहाँ प्रेजेन्ट हुन्छ ग्यामेट्समा स्पर्म र ओभा. स्पर्म भनेको मेल ग्यामेट ओभा भनेको फिमेल ग्यामेट अफ द प्यारेन्ट्स. क्रोमोजम चाहिँ न्युक्लियसमा कस्तो स्ट्रक्चर हुन्छ भन्दाखेरि क्रोमोजम्स आर द थ्रेड लाइक स्ट्रक्चर. कस्तो हुन्छ धागो जस्तो हुन्छ. कहाँ हुन्छ न्युक्लियसमा हुन्छ. द्याट हेल्प्स इन द इनहेरिटेन्स भनेको प्यारेन्ट्सको चाहिँ क्यारेक्टर चाहिँ हुन्छ जो अफस्प्रिङमा चाहिँ के हुन्छ क्यारेक्टरको चाहिँ सार्ने माध्यम भनेको के हो क्रोमोजम हो फ्रम द प्यारेन्ट्स टु द अफस्प्रिङ. एन्ड सी द सेल यो के हो सेल्स हो र यो सेल्समा भित्र के हुन्छ सेल अर्गानेल्स र न्युक्लियस हुन्छ. यो के भयो सेल अर्गानेल्स र यो न्युक्लियस भयो र यो न्युक्लियस भित्र हामीले हेर्न सक्छौं क्रोमोजम भनेको के हुन्छ डीएनए प्लस प्रोटिन हुन्छ. क्रोमोजम इज इक्वल टु डीएनए प्लस प्रोटिन. यहाँ चाहिँ के हुन्छ यो हामीले हेर्न सक्छौं डीएनए. यसरी के हुन्छ क्रोमोजमको स्ट्रक्चर. नाउ जीन आर द स्मलेस्ट युनिट अफ डीएनए. जीन भनेको के हो डीएनए को एउटा स्मलेस्ट युनिट हो जसले चाहिँ के हुन्छ बायोलोजिकल केले कन्ट्रोल गर्छ बायोलोजिकल क्यारेक्टरिस्टिक्स. कुनै पनि अर्गानिजमको क्यारेक्टरिस्टिक्स कन्ट्रोल गर्ने भनेको के हो जीन हो. जीन इज द बेसिक फिजिकल एन्ड फङ्सनल युनिट अफ हेरिडिटी. हेरिडिटी के हो एउटा फिजिकल र यो फङ्सनल एउटा युनिट हो इकाइ हो. र यो जीन खास अर्थ भन्दाखेरि यो के भयो डीएनए को चेन हो. डीएनए को यो सपोज डीएनए छ भने एउटा डीएनए को स्पेसिफिक सेगमेन्ट जुन के हो एउटा फङ्सनल हो जसले चाहिँ एउटा चाहिँ कुनै पर्पसको लागि हुन्छ जसले चाहिँ एउटा कुनै काम गर्छ र त्यो सेगमेन्टलाई चाहिँ के भन्छ स्मलेस्ट युनिट अफ डीएनए. यो भनेको स्मलेस्ट युनिट अफ डीएनए के भन्छ डीएनए को एउटा स्मल पार्ट हो जसको चाहिँ एउटा के हुन्छ स्पेसिफिक फङ्सन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ जीन भनिन्छ. र यहाँ हामीले हेर्न सक्छौं क्रोमोजमको स्ट्रक्चर. यो एउटा अर्को क्रोमेटिड र यो भनेको क्रोमेटिड. क्रोमोजम केले बन्या हुन्छ क्रोमोजम इज इक्वल टु डीएनए प्लस प्रोटिन. क्रोमोजम इज इक्वल टु के हुन्छ डीएनए प्लस प्रोटिन. हामीले हेर्न सक्छौं यहाँ डीएनए प्लस प्रोटिन. र यसमा बीचको के हुन्छ यो दुईटा के भयो यो आर्म्स भयो आर्म्स अफ यो एउटा आर्म्स भयो अर्को यो भयो. यसलाई चाहिँ दुईटैलाई जोइन गर्ने भनेको बीचमा के हुन्छ सेन्ट्रोमियर हुन्छ. यो एउटा अर्को यो एउटा क्रोमेटिड र अर्को यो क्रोमेटिड हुन्छ क्रोमेटिड. र क्रोमोजम केले बन्या हुन्छ डीएनए र प्रोटिनले बनेको हुन्छ. क्रोमोजम द टर्म क्रोमोजम वाज कोइन्ड भन वाल्डेभरले के हुन्छ यसले क्रोमोजमले कोइन गरिएको छ र यो वाल्टर फ्लेमिङले चाहिँ इन्ट्रोड्युस गरे हो क्रोमोजम चाहिँ. यसले चाहिँ के गर्छ प्यारेन्ट्सबाट चाहिँ अफस्प्रिङमा एउटा जेनेरेसनबाट नेक्स्ट जेनेरेसनमा चाहिँ यसले चाहिँ के हुन्छ क्यारेक्टरको इनहेरिटेन्स भनेको ट्रान्समिसन गराउँछ भनेर वाल्टर फ्लेमिङले भनेको छ. क्रोमोजमको इन्ट्रोड्युस गरेको छ यसले गर्नुभएको छ. देयर आर नेटवर्क अफ थ्रेड लाइक स्ट्रक्चर इन द न्युक्लियस. के हुन्छ नेटवर्क अफ थ्रेड लाइक थ्रेड यसरी धागो चाहिँ के हुन्छ नेटवर्क लाइक हुन्छ केमा न्युक्लियसमा हुन्छ र त्यसलाई चाहिँ के भनिन्छ यस्तोलाई चाहिँ के भन्छ क्रोमेटिड रेटिकुलम भनिन्छ. यस्तोलाई के भनिन्छ क्रोमेटिड रेटिकुलम.
ड्युरिङ द टाइम अफ सेल डिभिजन क्रोमेटिड ग्रेनुअल्स एपियर डिस्क्रिप्टली। जब सेल डिभिजन हुन्छ त्यसपछि के हुन्छ, क्रोमेटिड ग्रेनुअल्स के हुन्छ, डिस्टिङ्क्ट हुन्छ। यो चाहिँ के हुन्छ, यो चाहिँ झन् थिकर हुन जान्छ। जब थिकर हुन्छ, यो चाहिँ एउटा यस्तो थियो, अब यो के हुन्छ, एकदम थिकर हुन्छ। थिकर भएपछि के हुन्छ, हामीले सजिलै हेर्छौँ। इट इज कल्ड क्रोमोजम। यस्तोलाई के भनिन्छ, क्रोमोजम भनिन्छ। क्रोमोजम्स आर मेड अप अफ न्युक्लिक एसिड। डिएनए भनेको के हुन्छ, डिअक्सी राइबो न्युक्लिक एसिडलाई के भनिन्छ, डिएनए भनेको फुल फर्म भयो यो। त्यसलाई चाहिँ न्युक्लिक एसिड र प्रोटिनले के बनेको हुन्छ, क्रोमोजम बनेको हुन्छ। क्रोमोजम कम्प्राइजेस 2 स्ट्रान्ड्स। यो चाहिँ के हुन्छ, 2 स्ट्रान्ड जे हामीले हेरेका छौँ। 2 स्ट्रान्ड भनेको एउटा यो स्ट्रान्डबाट अर्को, यो भनेको क्रोमेटिड्स र यो अर्को क्रोमेटिड्स। क्रोमोजम्स कम्प्राइजेस 2 स्ट्रान्ड एट्याचेड टु अ बिडेड स्ट्रक्चर। बिडेड स्ट्रक्चरलाई के भन्छ, हामीले सेन्ट्रोमियर भन्छौँ। सेन्ट्रोमियर। A chromosome comprises 2 strands attached to a beaded strand that is centromere in the middle called chromatids. यसलाई चाहिँ के भनिन्छ, क्रोमेटिड्स भनिन्छ। The number of chromosomes remain the same in each cell of an organism. एउटा इन्डिभिजुअलको जसरी हामी एउटा छ भने हाम्रो हरेक सेलमा के हुन्छ, इक्वल नम्बर अफ क्रोमोजोम हुन्छ। But in organism, plant and animal, but the number varies from one species of organism to another organism. एउटा अर्गानिजममा के हुन्छ, नम्बर डिफ्रेन्ट हुनसक्छ, फेरि अर्को अर्गानिजममा के हुन्छ, डिफ्रेन्ट हुनसक्छ। स्पेसिसमा चाहिँ डिफ्रेन्ट हुन्छ। द साइज एन्ड द सेप अफ क्रोमोजम, यो नम्बर पनि भ्यारी हुनसक्छ र अर्को भनेको साइज र यसको सेप अफ क्रोमोजम पनि के हुनसक्छ, भ्यारी हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ। नाउ अब हामी हेर्छौँ क्रोमोजम्सको टाइप। यो आर्म्स भयो र अर्को भनेको यो आर्म्स भयो र यो बिचमा र यो क्रोमेटिड्सहरू भयो र यो बिचमा चाहिँ सेन्ट्रोमियर कहाँ छ, सेन्ट्रोमियरको पोजिसनको आधारमा चाहिँ के गर्छ, टाइप्स अफ क्रोमोजम हामी हेर्छौँ। टेलोसेन्ट्रिक, टेलो भनेको के हुन्छ, आज टेल रिजन। टेल रिजन कहाँ हुन्छ, पुच्छरतिर हुन्छ भनेको। यदि सपोज एकदम लास्टमा छ भनेपछि, यो रिजनमा छ भनेपछि सेन्ट्रोमियर, त्यस्तोलाई के भनिन्छ, टेलोसेन्ट्रिक भनिन्छ। र अर्को भनेको टेलोसेन्ट्रिक। र अब हामी हेर्छौँ एक्रोसेन्ट्रिक। टेलभन्दा हल्का चाहिँ तल रहेछ भनेको, अवे फ्रम द, जस्ट अवे फ्रम द टेल भनेको, दिस इज नन एज एक्रोसेन्ट्रिक। र यो मेटासेन्ट्रिक भनेको के हुन्छ, सेन्ट्रोमियर के हुन्छ, ठ्याक्क बिचमा छ, के हुन्छ, सेन्ट्रोमियर ठ्याक्क बिचमा छ भनेपछि के हुन्छ, मेटासेन्ट्रिक हुन्छ। र मेटासेन्ट्रिक र सब मेटासेन्ट्रिक भनेको के हुन्छ, सेन्टरभन्दा हल्का टाढा छ भने, यो सपोज यो के भयो, एउटा सेन्टर भयो, सेन्टरभन्दा हल्का टाढा छ भनेको के हुन्छ, सब मेटासेन्ट्रिक। टाइप्स अफ क्रोमोजम, इच क्रोमोजम हैज अ कन्स्ट्रिक्सन कल्ड सेन्ट्रोमियर। के हुन्छ, एउटा कन्स्ट्रिक्सन हुन्छ। यो भनेको के भयो, यहाँ चाहिँ हेर्न सक्छौँ हामीले, यो कन्स्ट्रिक्सन भयो, यो चाहिँ बिडेड स्ट्रक्चर हो, त्यसलाई नि के भनिन्छ, सेन्ट्रोमियर भनिन्छ। डिपेन्डिङ अन द पोजिसन अफ द सेन्ट्रोमियर, क्रोमोजम्स क्यान बी 4 टाइप्स। कुन कुन 4 टाइप्स हुन्छ, टेलोसेन्ट्रिक, एक्रोसेन्ट्रिक, मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक। मेटासेन्ट्रिक क्रोमोजम, द क्रोमोजम वेयर सेन्ट्रोमियर लाइज इन द मिडल मेकिङ 2 आर्म्स इक्वल। यहाँ हामीले हेर्न सक्छौँ दुईटा आर्म बराबर छ, त्यस्तोलाई के भनिन्छ, मेटासेन्ट्रिक। नाउ सब मेटासेन्ट्रिक क्रोमोजम। सब मेटासेन्ट्रिक क्रोमोजम भनेको के हुन्छ, यो चाहिँ सपोज मिडल छ भनेपछि सब मेटासेन्ट्रिक भनेको यो चाहिँ मिडल छ भनेपछि यहाँ मिडल भयो, यो यसको मिडल छ भने मिडलभन्दा हल्का चाहिँ माथि छ, हल्का जस्ट अवे छ भनेपछि त्यस्तोलाई के भनिन्छ, सब मेटासेन्ट्रिक क्रोमोजम। द क्रोमोजम वेयर द सेन्ट्रोमियर इज लोकेटेड जस्ट अवे फ्रम द मिडल इज कल्ड सब मेटासेन्ट्रिक क्रोमोजम्स। अब हामी हेर्छौँ एक्रोसेन्ट्रिक क्रोमोजम। एक्रोसेन्ट्रिक भनेको यो टेलमा पनि नहुने भनेको मिडल, सपोज यो मिडल भयो भने यो मिडलभन्दा हल्का अवे र यो टेलको झन्डै नजिक भनेको के हुन्छ, एक्रोसेन्ट्रिक क्रोमोजम भनिन्छ। द क्रोमोजम वेयर द सेन्ट्रोमियर, यो सेन्ट्रोमियर इज लोकेटेड क्वाइट नियर वान इन्ड भनेको एउटा इन्डको चाहिँ क्वाइट नियरमा छ भनेपछि त्यसलाई चाहिँ के भनिन्छ, एक्रोसेन्ट्रिक क्रोमोजम भनिन्छ। अब लास्ट भनेको 4th टाइप्स भनेको टेलोसेन्ट्रिक क्रोमोजम्स हो। त्यसमा चाहिँ के हुन्छ, द क्रोमोजम वेयर द सेन्ट्रोमियर इज लोकेटेड एट द टर्मिनल इन्ड भनेको यो दुईटै आर्म्सको चाहिँ के हुन्छ, एउटा इन्डमा छ भनेपछि त्यस्तोलाई के भनिन्छ, टेलोसेन्ट्रिक क्रोमोजम भनिन्छ। र अब चाहिँ हामी हेर्छौँ स्पेसिसहरुमा, अर्गानिजमहरुमा चाहिँ नम्बर्स अफ क्रोमोजम्स। इन ए सोमेटिक बडी सेल्स भनेको एउटा चाहिँ बडी सेल्समा देयर आर डिप्लोइड नम्बर 2n अफ क्रोमोजम
बट इन ग्यामेट देयर आर ह्याप्लोइड। एउटा के हुन्छ, एउटा चाहिँ स्टेम सेल हुन्छ भनेको सोमेटिक और बडी सेल हुन्छ, र अर्को भनेको के हुन्छ, ग्यामेट्स भनेको सेक्स सेल हुन्छ। र त्यस्तोहरुमा चाहिँ के हुन्छ, एउटामा चाहिँ डिप्लोइड 2n नम्बर हुन्छ र अर्कोमा के हुन्छ, ह्याप्लोइड नम्बर हुन्छ। डिप्लोइड सेल्स आर फाउन्ड बाय obtaining haploid materials that is n chromosome and another haploid parental chromosome। के हुन्छ, दुईटा n, एउटा मदरबाट बनेको एउटा अर्को ह्याप्लोइड, दुईटा ह्याप्लोइड मिलेर के हुन्छ, डिप्लोइड बनाउँछ, 2n बनेको हुन्छ। द नम्बर अफ क्रोमोजोम्स इन सम प्लान्ट्स एन्ड एनिमल इज गिभन भनेको फ्रगमा कति हुन्छ, 13 पेयर्स हुन्छ। के हुन्छ, त्यसको टोटल नम्बर भनेको 26 हुन्छ। ऱ्याटमा कति हुन्छ, 20 पेयर्स हुन्छ। त्यो भनेको के हो, 40 क्रोमोजोम्स हुन्छ। र त्यसमा ह्याप्लोइड भनेको n नम्बर्स, यदि 13 पेयर छ भनेपछि यहाँ 13 सिंगल नम्बर हुन्छ। 26 डिभाइडेड बाइ 2 = 13। यसरी ह्युमन बिङमा कति हुन्छ, हाम्रोमा 23 पेयर्स हुन्छ। र त्यो भनेको ह्याप्लोइड सेटमा कति हुन्छ, 23 नम्बर्स हुन्छ। ओनियन भनेको 8 पेयर्स हुन्छ। यसमा चाहिँ ह्याप्लोइड भनेको 8 वटा हुन्छ। राइसमा चाहिँ कति हुन्छ, 12 पेयर्स हुन्छ। यसमा चाहिँ कति हुन्छ, 12 हुन्छ नम्बर। सुगर केनमा कति हुन्छ, 40 पेयर्स हुन्छ। यसमा चाहिँ कति भयो, 40 नम्बर्स भयो, 40 पेयर्स। र यहाँ के भयो, सिंगल भयो। यसरी हाउस फ्लाइमा 7 पेयर्स र ह्याप्लोइड सेटमा कति बडा 7 नम्बर अफ क्रोमोजोम्स। गोरिलामा कति भयो, 24 पेयर्स र यसमा चाहिँ कति भयो, 24। पाइनमा चाहिँ कति भयो, 12 पेयर्स, 24। र यो पाइनमा चाहिँ ह्याप्लोइड नम्बरमा कति भयो, 12 भयो। यसरी नै मोल्डमा कति भयो, 1 पेयर्स र सिंगल ह्याप्लोइड सेटमा के भयो, n नम्बर। ग्यामेट सेलमा कति भयो, ग्यामेटमा कति भयो, एउटा मात्र भयो मोल्डमा। नाउ क्रोमोजोमलाई चाहिँ कसरी क्लासिफाई गरिन्छ, एउटा अटोसोम्स हुन्छ जुन हामीले बढी सोमेटिक भन्यौ, र अर्को भनेको सेक्स क्रोमोजोम हुन्छ। जसरी म्यानको कुरा गर्दाखेरि कति हुन्छ, 22 पेयर्स, 23 पेयर्स टोटल हुन्छ। 23 पेयर्स मध्ये 22 पेयर्स अटोसोम क्रोमोजोम हुन्छ र अर्को भनेको 1 पेयर भनेको के हुन्छ, सेक्स क्रोमोजोम हुन्छ। 1 पेयरमा 22 पेयर्स अटोसोम र यो सपोज यो XX पेयर, यो के भयो, XX पेयर भयो भने त के हुन्छ, फिमेल हुन्छ। फिमेलमा के हुन्छ, XX पेयर हुन्छ क्रोमोजोम, र XY भयो भने के हुन्छ, मेल हुन्छ। Now, autosomes and the sex chromosome. In the human beings, a diploid set of chromosome contains two types of एउटा diploid set of chromosome जस्तो हुन्छ, त्यसमा दुई प्रकारको क्रोमोजोम हुन्छ। There are 23 pairs of chromosome, 22 pairs are autosome, जसमा 22 pairs के हुन्छ, autosome हुन्छ। Which are responsible for body character, जुन चाहिँ body character determine गर्नमा के हुन्छ, त्यसले के हुन्छ, responsible हुन्छ। र अर्को भनेको 1 पेयर अफ क्रोमोजोम इज कल्ड सेक्स क्रोमोजोम, जुन एक पेयर हुन्छ त्यो भनेको सेक्स क्रोमोजोम हुन्छ र त्यसले चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ, फर द डिटर्मिनेसन अफ सेक्स। के हुन्छ, यदि मेल हुन्छ कि फिमेल हुन्छ भने त्यो डिटरमाइन गर्ने भनेको कुन हुन्छ, सेक्स क्रोमोजोम हुन्छ। स्ट्रक्चरली दे आर डिफरेन्ट फ्रम इच अदर, जुन हुन्छ, जुन सेक्स क्रोमोजोम हुन्छ मेल र फिमेलको के हुन्छ, स्ट्रक्चरली डिफरेन्ट हुन्छ। ह्युमन क्रोमोजोम यही कुरा लेखिएको छ, टोटल नम्बर 23 पेयर। सेक्स क्रोमोजोम XX और XY के हुन्छ, 1 पेयर हुन्छ। मेलमा XY हुन्छ, फिमेलमा XX हुन्छ। र अर्को भनेको Y डिटरमाइन कुन हुन्छ, Yले चाहिँ के, यो Yले चाहिँ के गर्छ, डिटरमाइन सेक्स अफ द फेटस। फेटसको चाहिँ, फेटस भनेको के हुन्छ, ग्रोइङ बेबी भनेको, ग्रोइङ इन वर्म फेटस। र त्यो फेटस भनेको त्यो मेल हो कि फिमेल हो भने डिटरमाइन गर्ने कि Y हो। सपोज यो के भयो, यो फिमेल भयो, फिमेल र मेल म्यारेज भयो भने, यो सपोज भनौँ यो XY बनायो, X र Y, यहाँबाट सपोज यो XX मिल्यो भनेपछि के हुन्छ, यो फिमेल चाइल्ड आयो। X र Y मिल्यो भने के आउँछ, मेल चाइल्ड आयो। फेरि यो X र X हामीले हेर्न सक्छौँ, यहाँ X र X मिल्यो भने के हुन सक्छ, फिमेल चाइल्ड हुन सक्छ, र X र Y भन्यो भने मेल चाइल्ड हुन सक्छ। त्यही भएर चाहिँ मेल र फिमेल, मेल बच्चा आउँछ, मेल चाइल्ड हुन्छ कि फिमेल चाइल्ड हुन्छ भनेको दुवैको कति हुन्छ, 50-50% चान्स हुन्छ। यो चाहिँ भन्न सकिँदैन कि फिमेल हुन्छ कि मेल चाइल्ड हुन्छ भनेर। त्यही भएर अटोसम 25 इयर र यो Yले डिटरमाइन गर्ने, यहाँ Yले चाहिँ डिटरमाइन गर्ने हो बच्चा चाहिँ मेल चाइल्ड हुन्छ कि फिमेल चाइल्ड हुन्छ। सेक्स डिटर्मिनेसन, ह्युमन क्रोमोजोम 23 पेयर्स, सेक्स क्रोमोजोम XX और XY, मेल इज इक्वल टू XY र फिमेल भनेको XX, र Y डिटरमाइन सेक्स स्टेटस अफ द फेटस, अटोसम 22 पेयर्स। नाउ अब चाहिँ हामीले के हेर्छौँ, क्रोमोजोमल डिसअर्डर। क्रोमोजोममा केही डिसअर्डर भनेको एबनर्मल, केही क्रोमोजोम एबनर्मल भयो भने त्यसलाई चाहिँ के भन्छ, क्रोमोजोमल डिसअर्डर भन्छौँ।
क्रोमोजम्स ट्रान्सफर हेरिडिटरी क्यारेक्टर फ्रम द प्यारेन्ट्स। आज हामी थाहा छ के गर्छ, क्रोमोजमले के गर्छ, एउटा चाहिँ प्यारेन्ट क्यारेक्टरलाई चाहिँ के गर्छ, अफस्प्रिङमा चाहिँ के गर्छ, सार्ने काम गर्छ, ट्रान्सफर गर्छ यसले। द डिसअर्डर इन द बडी कज ड्यु टु द चेन्ज इन, र बडीमा चाहिँ के हुन्छ, डिसअर्डर हुन्छ के को कारणले गर्दा भनेको नम्बर अफ क्रोमोजम चेन्ज भयो भने, क्रोमोजमको नम्बर चेन्ज भयो भने, सपोज हामीसँग कतिवटा हुन्छ 23 पेयर्स अफ क्रोमोजम हुन्छ, र 23 पेयर्स अफ क्रोमोजम मध्ये हामीसँग मात्र कतिवटा छ, 46 छ, र त्यो भनेको 45 भयो। 45 भनेको के हुन्छ, एबनर्मल हुन्छ, एउटा कम भइदिन्छ, र यसरी एउटा कम भयो भने के हुन्छ, एबनर्मल हुन्छ, र एबनर्मल हुँदाखेरि के हुन्छ त, र जब एबनर्मल क्रोमोजम हुन्छ र त्यस्तो के हुन्छ, एबनर्मल बडी पनि हुन्छ। के हुन्छ, एबनर्मल बडी भनेको के हुन्छ, डिसअर्डर हुन्छ, बडीमा के हुन्छ, डिसअर्डर हुन्छ। त्यो डिसअर्डरलाई नै के भन्छ, हामीले क्रोमोजोमल डिसअर्डर भन्छौँ। द डिसअर्डर इन द बडी कज ड्यु टु द चेन्ज इन द नम्बर अफ क्रोमोजम इज कल्ड क्रोमोजोमल डिसअर्डर। Some of the chromosomal disorders are known as Down syndrome, Klinefelter syndrome and the Turner syndrome। तो chromosomal disorder को एक्जाम्पलहरु के रहेछ भन्दाखेरि डाउन सिन्ड्रोम, Klinefelter syndromes and the Turner syndromes। यहाँ डाउन सिन्ड्रोम हामीले हेर्न सक्छौं। डाउन सिन्ड्रोमलाई रिप्रेजेन्ट गरिन्छ 47XY और अनि +21। +21 भनेको के हुन्छ, जुन 21 नम्बर अफ क्रोमोजम छ जसमा चाहिँ के हुन्छ, दुईटा पेयरमा हुनुपर्ने, यो एउटा पेयर र अर्को यो पेयर हुनुपर्छ, त्यसमा चाहिँ के हुन्छ, 21 नम्बर अफ क्रोमोजममा यो सपोज यो 21 नम्बर अफ क्रोमोजम छ भनेपछि यसमा के हुन्छ, एउटा अर्को क्रोमोजम थपिन्छ। यसरी गर्दाखेरि के हुन्छ, ट्राइसोमी हुन्छ। दुईटा थियो र अब कतिवटा भयो, ट्राइसोमी भयो। सो इट इज अल्सो कल्ड ट्राइसोमी 21। इट वाज फर्स्ट स्टडीड बाई जन ल्याङडन डन, त्यही भएर के भयो, यसको नाम डाउन सिन्ड्रोम भयो। इट इज डेभलपमेन्ट डिसअर्डर कज्ड बाई एन एक्स्ट्रा नम्बर अफ 21st अटोसम। अटोसम 21 नम्बर अफ क्रोमोजममा एउटा अर्को क्रोमोजम आयो। यसरी दुईटा डिप्लोइड नम्बर हुन्थ्यो, दुईटा नम्बर अफ क्रोमोजम पेयरमा हुन्थ्यो, र यसरी जुन 21 नम्बर अफ क्रोमोजम छ त्यसमा चाहिँ एउटा नयाँ क्रोमोजम आयो, त्यसलाई चाहिँ के भनियो, ट्राइसोमी 21। पिपल्स विथ डाउन सिन्ड्रोम हेभ अ फ्ल्याट फेस। यहाँ हेर्न सक्छौँ हामीले, फ्ल्याट हेड छ, लो आइक्यू। लो आइक्यू भनेको के हुन्छ, मेन्टल रिटार्डेसन, एबनर्मल टीथ, एबनर्मल हार्ट, इन्टेस्टाइनल अब्स्ट्रक्सन, है। अनि यसको मेन अर्को फिचर भनेको वाइडली स्पेस टोय। यो टोयको बीचमा के हुन्छ, वाइड स्पेस हुन्छ। त्यो भनेको के हुन्छ, डाउन सिन्ड्रोमको साइनहरू हो। That had an increased risk of respiratory infection। यसमा चाहिँ के हुन्छ, रेस्पिरेटरी इन्फेक्सनको हाई चान्स हुन्छ। ल्युकेमिया भनेको के हुन्छ, WBC को इन्क्रिज नम्बर भएर के हुन्छ, WBC क्यान्सर भनिन्छ, ट्युमर क्यान्सर हुन्छ, WBC को नम्बर के हुन्छ, इन्क्रिज हुन्छ, एबनर्मल इन्क्रिज हुन्छ ल्युकेमिया। हार्ट डिजिज भनेको हार्ट, यहाँ हामीले लियो हार्ट के भन्छ, एबनर्मल हार्ट चाहिँ एबनर्मल छ, नर्मल छैन। त्यसरी हुँदाखेरि के भयो त, यो हार्ट डिजिज पनि भयो यहाँ। र यति भनेको हाम्रो डाउन सिन्ड्रोमको साइन भयो। अब नाउ Klinefelter syndrome। Klinefelter syndrome भनेको के रहेछ, Klinefelter इज अ जेनेटिक डिसअर्डर, एउटा जेनेटिक डिसअर्डर हो, कज्ड व्हेन पर्सन गेट X क्रोमोजम एन्ड 1 Y क्रोमोजम्स। मोस्टली सच इन्डिभिजुअल डेभलप्स एज अ मेल। यसमा चाहिँ के हुन्छ, 2X क्रोमोजम हुन्छ, गेट्स 2X क्रोमोजम एन्ड 1 Y क्रोमोजम। यहाँ मिस गरेको छ, यहाँ 2 थप्नुपर्छ हामीलाई। 2X क्रोमोजम भनेको यसमा चाहिँ के हुन्छ, XY थियो, अनि यसमा के एड भयो, +X एड भयो, अनि यसरी हुँदाखेरि भयो XXY भयो। यसरी पहिला के थियो, यो मेल थियो, पहिला के भयो, मेल डेभलप भयो, र यो +X थपिएकोले यसमा के भयो, फिमेल क्यारेक्टर डेभलप भयो। यसमा चाहिँ के भयो, फिमेल क्यारेक्टर डेभलप भयो, फिमेल क्यारेक्टर डेभलप भयो। अनि डेभलप्स एज अ मेल, पहिला मेल थियो र मेलको क्यारेक्टर नै हुन्छ, त्यसमा चाहिँ के हुन्छ, प्लस फिमेलको क्यारेक्टर हुन्छ। Klinefelter syndrome is characterized by longer arms। यसमा चाहिँ के हुन्छ, लङ्गर आर्म्स हुन्छ। यहाँ हेर्न सक्छौँ हामीले, आर्म्स चाहिँ लङ्गर हुन्छ। मोर फ्याट, यसमा चाहिँ के हुन्छ, फ्याट धेरै हुन्छ। र वाइडर हिप्स, हामीले हेर्न सक्छौँ वाइडर हिप्स, यहाँ वाइडर हिप्स। अनि लर्निङ डिसेबिलिटी, यसमा के हुन्छ, लो आइक्यू भनेको मेन्टल रिटार्डेसन हुन्छ, र यो के हुन्छ, एबनर्मली टल हुन्छ। र अर्को हामीले सोच्छ ब्रेस्ट डेभलपमेन्ट हुन्छ, यो फिमेलको क्यारेक्टर हो। अनि यसमा के हुन्छ, टेस्टिकुलर हुन्छ। टेस्टिकुलर इज द के हुन्छ, प्राइमरी क्यारेक्टर हुन्छ। टेस्टिस भनेको के हो, मेल र फिमेल, टेस्टिस एन्ड ओभरी के हो, मेल र फिमेलको के हो, ओभरी भनेको फिमेलको प्राइमरी क्यारेक्टर हो, र टेस्टिस भनेको मेलको प्राइमरी क्यारेक्टर हो। एकदम इम्पोर्टेन्ट, यो एउटा टेस्टिस हो, यो पहिला के भयो, डेभलप के भयो त,
यो भनेको मेल डेभलप भयो र पछि भनेको यसमा ब्रेस्ट डेभलपमेन्ट भयो, वाइडर हिप्स भयो, त्यो भनेको के भयो फिमेलको क्यारेक्टर एड भयो। र यो के भयो यो चाहिँ यहाँ यसमा चाहिँ के टेस्टिस छ, टेस्टिस भनेको के हो प्राइमरी मेल क्यारेक्टर हो, यसमा चाहिँ ओभरी हुँदैन। नाउ अब हामी हेर्छौँ टर्नर सिन्ड्रोममा के हुन्छ यो के भयो XX यो फिमेल छ, फिमेलबाट यसमा चाहिँ के भयो हाम्रो लिनफेल्डर सिन्ड्रोममा एउटा X क्रोमोजोम थपिएको थियो, तर यसमा चाहिँ के हुन्छ एउटा -X क्रोमोजोम हुन्छ र यसरी के भयो यो एउटा X क्रोमोजोम मात्र बन्यो। इट वाज फर्स्ट डिस्क्राइब बाइ डाक्टर हेनरी टर्नर, यो चाहिँ पहिले डिस्क्राइब कसले गरेको हो डाक्टर हेनरी टर्नरले। इट इज सिन्ड्रोम कज ड्यू टु इन्कम्प्लिट X क्रोमोजोम, जुन यो X क्रोमोजोम त के हुन्छ इन्कम्प्लिट हुन्छ। मोस्टली सच इन्डिभिजुअल डेभलप्स एज अ फिमेल, यसमा चाहिँ के हुन्छ फिमेल हुन्छ किनभने एउटा X क्रोमोजोम छ, त्यसरी के हुन्छ एउटा फिमेल डेभलप हुन्छ। टर्नर सिन्ड्रोम इज क्यारेक्टराइज्ड बाई सर्टर बडी स्ट्रक्चर के हुन्छ सानो हुन्छ, यसमा चाहिँ ओभरिज हुन्छ। अब यो दुईटा भएको भए यसमा चाहिँ ओभरी चाहिँ एकदम पुरा फिमेल पूर्ण रूपमा फिमेल हुन्थ्यो, तर यसमा मात्र एउटा X छ, त्यही भएर चाहिँ के हुन्छ इन्कम्प्लिट वुमेन हुन्छ, इन्कम्प्लिट वुमेनको क्यारेक्टर हुन्छ। र अर्को के हुन्छ सर्ट नेक हुन्छ, हामीले यहाँ हेर्न सक्छौँ सर्ट नेक। अनि यसमा चाहिँ के हुन्छ नो मेन्सुरेसन पनि हुँदैन। यसरी चाहिँ हामीले के हुन्छ टर्नर सिन्ड्रोमको फिचर र साइनहरू हेर्यौँ। क्रोमोजोमल डिसअर्डरमा हामीले जान्नुपर्ने 3टा थियो, डाउन सिन्ड्रोम्स, लिनफेल्टर सिन्ड्रोम र टर्नर सिन्ड्रोम।